नमस्ते, अन्यभाषायो म मेला श्रेष्ठ। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भाग 35 हाङ्गुक दुरामागा छेमी इचानायो कोरियन ड्रामा रमाइलो छ नि भन्ने अध्ययन गर्न गइरहेका छौं। आज सिकाइको उद्देश्य के छ त कारण बताउने र अनुमान गर्ने छ। आजको व्याकरणमा चानायो नुन उनगत गाथा शब्दावलीमा कोरियन लहर अर्थतन्त्र र उद्योग जानकारी र संस्कृतिमा हाल्यु कोरियन लहरको भ्रमण भन्ने अध्ययन गर्न गइरहेका छौं। अब यहाँले देवा इल सुन्नुहोस्। आजको देवा इलमा सुफिका र हुओङ बीचको कुराकानी हो। वार्तालाप सुनेर दोहोर्याउनु होला। 지금 드라마가 시작돼요. 흐엉 씨, 빨리 오세요. 김수현 씨, 정말 멋있지 않아요? 우리 고향 친구들도 아주 좋아해요. 흐엉 씨 고향에서도 한국 드라마가 인기가 있어요? 그럼요. 한국 드라마가 재미있잖아요. 수피카 씨는 한국 연예인 중에 누구를 제일 좋아해요? 저는 빅뱅을 제일 좋아해요. 멋있잖아요. हजुर, यहाँले वार्तालाप सुनिहाल्नु भयो होला। म अब यसको व्याख्या गर्न गइरहेको छु। सुफिकाले के भन्छ? जिगम दुरामागा सिजाक थ्वेयो। अहिले ड्रामा सुरु हुन्छ। हुओङसी, हुओङजी, पाल्ली ओसेयो, छिट्टो आउनुहोस्। हुओङले ओ किमसुयोन सी 정말 멋있지 않아요? ओ किमसुयोन चाहिँ साच्चीकै ह्यान्डसम छैन भन्यो। उरी खोयाङ छिङ्गुदुल्दो हाम्रो मूलघरको साथीहरूले पनि आजु छोवाहेयो एकदमै मन पराउँछ। वंशी खोयाङ एसदो वंजीको मूलघरमा पनि हान्गुक दुरामागा कोरियन ड्रामा इन्गिगा इसयो प्रख्यात छ। खुरम्यो त्यही त हान्गुक दुरामागा छेमी इचानायो कोरियन ड्रामा रमाइलो छ नि। सुफिका सिनन सुफिकाजी चाहिँ हान्गुक यनेइन जुङे कोरियन कलाकारहरू मध्ये नुगुरुल झेइल छोवाहेयो कसलाई सबभन्दा मन पराउनुहुन्छ? छन् मलाई चाहिँ बिग ब्याङ चाहिँ झेइल छोवाहेयो सबभन्दा मन पर्छ। मसिचनायो ह्यान्डसम छ नि। अब जी आनायो यसको अर्थ के हुन्छ त? वक्ताले अर्थात बोल्ने मान्छेले सोचेको वा विचार गरेको छ भनेर निश्चित गर्नको लागि कसैलाई सोध्दाखेरि यसको प्रयोग गरिन्छ। बुझ्नुस् है? वक्ताले के कुरा के सोचेको वा के विचार गरेको छ भनेर निश्चित गर्नको लागि चाहिँ कसैलाई सोध्दाखेरि यसको प्रयोग गरिन्छ। यी ड्रामा छाम छेमी इच्ची आनायो यो ड्रामा साच्चीकै रमाइलो छैन? ड्रामा है वक्ताले ने छेमी सयो हजुर रमाइलो छ। किम्ची चिगेगा मेप्ची आनायो किम्ची चिगे पिरो छैन? आनियो वैन आन मेवयो पिरो छैन। त्यस्तै गरेर इन्गी प्रख्यात मिन्सु सिनन मिन्सु जी चाहिँ यौजा दुर्यगे केटीहरूको बीचमा इन्गीगा मानायो प्रख्यात छ। यी यङवानन यो फिल्म चाहिँ नाम्जा बोदा केटाहरूलाई भन्दा यौजा एगे केटीहरूलाई थ इन्गिगा इसयो अझ प्रख्यात छ। यहाँले वार्तालाप सुनिसक्नुभयो होला। अब प्रश्नको उत्तर तु सारमुन मुअसल फोगो इसयो दुईजना मान्छेले के हेरिरहेको छ रे? के हेरिरहेको छ? ड्रामा हेरिरहेको छ। दुरामा सुफिकानन सुफिका चाहिँ हान्गुक यनेइन जुङे कोरियन कलाकारहरू मध्ये नुगुरुल झेइल छोवाहेयो कसलाई सबभन्दा मन पर्दछ? को मन पर्दछ त? बिग ब्याङ। अब शब्दावली 1 हाल्यु कोरियन लहर। तल दिएको विभिन्न अभिव्यक्तिहरू कोरियन लहरको बारेमा हो। के हो अध्ययन गरी हेरौँ त। K-pop कोरियन पप, एनुङ प्रोग्राम मनोरञ्जनात्मक कार्यक्रम अथवा कमेडी कार्यक्रम, खासु गायक, यङ वा फेउ फिल्मको
कलाकार अथवा फिल्मको हिरो, आइडोल प्रतिभावान कलाकारहरू, यङवा फिल्म, दुरामा ड्रामा, हाल्यु कोरियन लहर, उमा फुरोगुरेम सांगीतिक कार्यक्रम र तलको यन ए इन भनेको कलाकारलाई यन इन भनिन्छ। अब माथिको शब्दावली नहेरिकन तपाईले तलको खाली ठाउँ भर्नुहोस्। हेर्नुस् त यो के छ, य खुरिमुल फोगो चित्र हेरेर आलमाजुन मारुल मिल्ने कुरा यन ग्याल हासे जोड्नुहोस् भनेको छ। तपाईले यो जोड्नु पर्ने हुन्छ न। त्यस्तै गरेर अब हेर्नुस् त नम्बर 1 को उत्तर क मा यङ वा, नम्बर 2 को उत्तर द मा दुरामा, नम्बर 3 को उत्तर न मा उमा फुरोगुरेम र नम्बर 4 को उत्तर र मा ए नुङ फुरोगुरेम। अब मुनपक इल ग्रामर 1 मा चानायो छ नि भन्ने अर्थ हो। यो के हो त भन्दाखेरि वक्ता र श्रोतालाई, बोल्ने मान्छे र सुन्ने मान्छेलाई पहिले नै कुनै कुराको बारेमा थाहा छ भने चाहिँ यसको प्रयोग गरिन्छ। दुईजै मान्छेलाई उनीहरूले के भनेको त्यो कुरा थाहा छ भने यसको प्रयोग गरिन्छ। यदि नाउन छ भने नाउन प्लस इ चानायो प्रयोग गर्नुपर्छ अरे। फेरि नाउन आयो भने खण्डमा चाहिँ इ जोड्नु पर्ने हुन्छ। सुपिका सिए छिङ्गु दुल्दो, सुपिका जीको साथीहरू पनि हानगुक खासुरोल छोवा हेयो, कोरियन के हो त गायकहरूलाई मन पराउँछन् भन्यो। खुरम यो त्यही त नोरेदो छारागो गीत पनि राम्ररी गाएर मस्जिद चनायो ह्यान्डसम छ नि भन्छ। चुमारे सपिङ हार सप्ताहमा सपिङ गर्नलाई फेक्वा जमे खाल्कायो, डिपार्टमेन्टल स्टोरमा जाने हो। थाउङ चुमारे अर्को सप्ताहमा खानन्गे अत्ययो जान कस्तो हुन्छ भन्यो। थाउङ चुमाल बुथ अर्को सप्ताहमादेखि सेल खिगान इ चानायो भनेको सेल डिस्काउन्टको समय हो नि भन्यो। अब यहाँले चानाएको बारेमा बुझिहाल्नु भयो होला। त्यसो भए के हो त तल मिल्ने शब्द राख्नुहोस् है त। नम्बर 2 मा थेवारल इल्को वार्तालाप पढेर मान्नन थेदाबुल खोरुसेयो मिल्ने उत्तर छान्नुहोस् भनेको छ। नम्बर 1 को उत्तर नम्बर 1 मोनिकाजी यी सागवा यो स्याउ अधि एस सासयो कहाँ किन्नु भयो भने। सिजाङ एस सासयो बजारमा किने। के त सिजाङी साजानायो बजारमा सस्तो छ नि भन्यो। नम्बर 2 को उत्तर नम्बर 2 थुवान्जी वे उसानुल खाजीगो वासयो किन छाता लिएर आउनु भयो भन्यो। फाकल फोसेयो बाहिर हेर्नुहोस्। नाल्सीगा छोच्चानायो मौसम राम्रो छ नि भन्यो। नम्बर 2 को उत्तर नम्बर पनि हामीले एकमै लगाउनु पर्ने। थुवान्सी वे उसानुल खाजीगो वासयो किन छाता लिएर आउनु भयो भन्यो। फाकल फोसेयो बाहिर हेर्नुहोस्। फुफीगा ओ जानायो पानी परिरहेको छ नि भनेर। त्यसैले उत्तर नम्बर 1। अब थप अध्ययन गरौँ। यहाँहरूले तलपट्टि खाली ठाउँ भर्नु होला। नम्बर 1 मा यी सिक्ताङे छाजु ओनेयो यो रेस्टुरेन्टमा प्राय आउनुहुन्छ। उम्सिगी मासित चनायो खाना मिठो छ नि। नम्बर 2 मा थुवान सिनन थुवानजी चाहिँ हान्गु गर्ल कोरियन भाषा छाम छाल हाजियो साँच्चीकै राम्रो गर्नुहुन्छ ने हजुर यल सिमी मेहनतका साथ खोङ्बु हाजानायो अध्ययन गरेको छ नि। 3 मा वे छेसोमान मगयो किन सागसब्जी मात्रै खानुहुन्छ भन्यो। खङ्गाङे स्वास्थ्यमा छोच्चानायो राम्रो हुन्छ नि। नम्बर 4 मा साङउसीगा इन्गीगा मान्नेयो साङ्गुजी प्रख्यात रहेछ नि। छिन्जल हागो दयालु र मस्जिद चनायो ह्यान्डसम छ नि भनेको। अब यु योङहान फ्योह्योन महत्त्वपूर्ण अभिव्यक्तिहरू हेर्नुस् त। इबे छाल माजायो भनेको स्वाद मिठो छ भनेको अर्थ हो खास। इ मुख छाल माजायो राम्ररी मिल्छ भनेको पछि कुनै पनि कुराहरू खाने बेलामा त्यो आफूलाई के हो त स्वाद मिल्ने गरी खाएको अर्थमा लाग्छ। हान्गुक उम्सिगी कोरियन खाना मे वस पिरो भएकोले मक्की हिमदुल जियो खान गाह्रो हुन्छ भन्यो। आन्यो होइन इबे छाल माजायो भनेको मिठो छ होइन स्वाद मिल्छ भन्ने अर्थ हो यसको। देवा 2 वार्तालाप 2 मा हेर्नुस्।
वार्तालाप 2 मा रियान र थुवानले कोरियन मोबाइल फोनको बारेमा कुराकानी गरिरहेका छन्। उनीहरूले के कुरा गरिरहेका छन्? वार्तालाप सुनौ। 투안 씨, 스마트폰 새로 샀어요? 네, 삼성전자에서 나온 신제품이에요. 저도 휴대폰을 바꿔야 되는데 그거 어때요? 화면도 크고 편리한 기능도 많은 것 같아요. 한번 봐도 돼요? 네, 요즘 한국 휴대폰이 우리나라에도 많이 수입되는 것 같아요. 제 친구들도 많이 써요. 휴대폰이 한국의 대표적인 수출품이잖아요. रियानले हेर्नुस् त, थुवानजी स्मार्टफोन सेरो सास्यो, स्मार्टफोन नयाँ किन्नुभयो रे। ने हजुर, सामसङ इलेक्ट्रोनिक्सबाट नाओन आएको सिन्जेफुम इएयो नयाँ उत्पादन हो। सिन्जेफुम नयाँ सामान, सिन नयाँ जेफुम सामान। छदो मलाई पनि 휴대폰을 मोबाइल फोन 바꿔야 되는데 साट्नु थियो, 그거 어때요? त्यो कस्तो हुन्छ भन्यो। वा면도 크고, वा면 भनेको डिस्प्ले है, स्क्रिन पनि ठूलो र 편리한 기능도 सजिलो खालको एपहरु किनङ त्यसमा भएको एप्सहरु है पनि 많은 것 같아요, धेरै छ जस्तो छ। 한번 봐도 돼요? एकपटक हेरे पनि हुन्छ? फेरि थुवानले के भन्यो? ने हजुर, 요즘 한국 휴대폰이 आजकल कोरियन मोबाइल फोनहरु 우리나라에도 हाम्रो देशमा पनि 많이 수입되는 것 같아요, धेरै निर्यात हुन्छ जस्तो छ। ने हजुर, 요즘 한국 휴대폰이 आजकल कोरियनको मोबाइल फोन 우리나라에도 हाम्रो देशमा पनि 많이 धेरै 수입되는 것 같아요, आयात हुन्छ जस्तो छ। 수입하다 ल्याउनु। छे 친구들도 मेरो साथीहरूले पनि 많이 써요, धेरै प्रयोग गर्दछन्। रियानले 휴대폰이 मोबाइल फोन 한국의 कोरियाको 대표적인 प्रमुख 수출품이잖아요, निर्यातित वस्तु हो नि भन्यो। सेरो नयाँ, सेरो नयाँ, यसको अर्थ चाहिँ के हुन्छ? नयाँ हुन्छ। 지금까지 와는 달리 अहिले भन्दा फरक, सेरोके नयाँ गरेर, तोनन वा सेगसुरो नयाँ चीज। त्यस्तै गरेर 지금까지 अपतन गसी 처음 उरो, अहिलेसम्म नभएको चाहिँ के हो त? पहिलो। त्यसपछि नम्बर 3 मा कम्प्युटरका खोजाङी नास, कम्प्युटर बिग्रिएकोले सेरो कम्प्युटर सास्यो, नयाँ कम्प्युटर किने। त्यस्तै गरेर यी जीवन, यो घर चाहिँ सेरो छियस, नयाँ बनाएकोले के गुथेयो, सफा छ। अब देफ्योजगिन प्रमुख अर्थात मुख्य, यसको अर्थ के हुन्छ त? कुनै पनि महत्त्वपूर्ण चीज वा वस्तुलाई विशेष तरिकाले प्रतिनिधित्व गर्नलाई व्यक्त गर्दछ भन्ने अर्थ हुन्छ। त्यस्तै 한국의 대표적인 कोरियाको प्रमुख 관광지는 पर्यटक स्थल चाहिँ कहाँ हो त? 제주도예요, 제주도 हो। बिबिम्बाप चाहिँ 한국의 कोरियाको 대표적인 प्रमुख 음식이에요, खाना हो। अब रियान र थुवान बनेर तपाईहरु रियान र थुवान बनेर वार्तालाप गर्नुस्। थुवानले नयाँ किनेको सामान कस्तो छ भनेर यसको उत्तर दिनुहोस् है त। थुवानी सेरोसान, थुवानले नयाँ किनेको 물건은 어때요? सामान कस्तो छ भन्यो। कस्तो छ त? वा면도 크고, स्क्रिन पनि ठूलो, 기능도 많아요, एप्सहरु पनि धेरै छन्। 한국의 대표적인 कोरियाको प्रमुख 수출품은 निर्यातित वस्तु चाहिँ 뭐예요? के हो त? 휴대폰। अब शब्दावली 2, 경제 및 अर्थतन्त्र तथा 산업, उद्योग। आर्थिक र औद्योगिक रूपमा
कस्ता खालको शब्दावलीहरू हुन्छन् जानिराखौँ है त। सुछुलहादा निर्यात गर्नु, सुई फादा आयात गर्नु, सुछुलफुम निर्यातित वस्तु, सुइफुम आयातित वस्तु, सङ्जिनगुप विकसित राष्ट्र, खेबालदोसाङ्गुप विकासोन्मुख राष्ट्र, अविकसित राष्ट्र भनेको, मुयक व्यापार, ख्यङजे फाल्चन आर्थिक विकास। अब तलको खाली ठाउँ गर्ने प्रयास गर्नुहोला। खुरीमे मान्नन चित्रमा मिल्ने फ्यो ह्यान उल अभिव्यक्तिलाई फोगी एस खोल्ला उदाहरणबाट छानेर न उसेयो राख्नुहोस्। नम्बर 1 मा उत्तर सुछुलहादा, नम्बर 2 मा उत्तर सुछुलफुम, नम्बर 3 मा उत्तर सन्जिनगुक, नम्बर 4 मा उत्तर सुइफादा, नम्बर 5 को उत्तर सुइफुम, नम्बर 6 को उत्तर खेबालदोसाङ्गुक। अब मूल पद 2 व्याकरण 2 नुन उन गत कथा भनेको जस्तो हुनु। यसको प्रयोग कुनै पनि क्रिया वा अवस्था आउँदैछ भन्ने अनुमान गर्न वा वक्ताको बोल्ने मान्छेको विचारलाई नम्रताको साथ प्रस्तुत गर्न प्रयोग गरिन्छ। यसको प्रयोग क्रिया वा विशेषणसँग गरिन्छ रे। त्यसैले बट्टामा हेर्नुहोस् त, क्रिया इत्ता अप्ता भनेको छ, नुन गत काथा भनेको छ। त्यसैले खादा आयो भने खानुन गत कात्ता, मक्ता आयो भने मङ्नुन गत कात्था, इत्ता इन्नुन गत कात्था यसरी दिएको छ। ह्यङ योङ सा एडजेक्टिभ्स, क्रिया विशेषण आयो भने यदि कन्सोनेन्ट एन्डिङ भयो भने उनगत काथा र भावल एन्डिङ भयो भने नगत काथा हुन्छ रे। त्यसैले खुदा खुङ्गत काथा, छाक्ता छागुनगत काथा हुन्छ रे। अब म्यङसा नाउन आएमा चाहिँ फेरि के हुन्छ त, इनगत काथा लगाउनु पर्ने हुन्छ। हाक्सेङ विद्यार्थी भयो नि त, नाउन हाक्सेङ इनगत काथा। उइसा डाक्टर नाउन हो नि त यो पनि, उइसा इनगत काथा हुन्छ रे। सारान्दुरी मान्छेहरूले उसानुल सुगो इसयो छाता प्रयोग गरिरहेको छ। फाक्के बाहिर, फिगा ओननगत कात आयो बाहिर पानी परे जस्तो छ। मोनिखाजी वाजाङ फुमुल साया हानन्दे कस्मेटिक्स किन्नु थियो, अत्पङ्गे छोआयो कस्तो चाहिँ राम्रो हुन्छ होला भन्यो। इग हानबन स बस्यो, यो एकपटक प्रयोग गरेर हेर्नुहोस्। सागो सस्तो, छो उनगत काथायो राम्रो होला जस्तो छ। अब यहाँहरूले नुन उनगत काथाको बारेमा त बुझिहाल्नु भयो होला। त्यसो भए तलको उत्तरहरू पनि दिइहाल्नुहोस् है त। हजुर, यहाँले उत्तर दिनुभयो होला। थेवारल इल्को वार्तालाप पढेर मान्नन थेदाबुल खोरुसेयो मिल्ने उत्तर छान्नुहोस् भन्यो। नम्बर 1 को उत्तर नम्बर 1 मोनिका सिनन, मोनिका जी चाहिँ हाङसाङ चुमारे सधैँ सप्ताहमा छिङ्गु दुरुल मान्नायो साथीहरूलाई भेट्दछ। 1 मा छिङ्गुगा आजु मानुनगत कातायो साथी एकदमै धेरै छ जस्तो छ रे। नम्बर 2 मा उत्तर नम्बर 2 बाङ्गा सिगा हाङ्गुग शिल्यगी, बाङ्गाजीको कोरियन भाषाको क्षमता, शिल्यक भनेको क्षमता, मानि नुरसयो धेरै बढ्यो भन्यो। उत्तर नम्बर 2 ले योजुम हाङ्गुगर आजकल कोरियन भाषा, यल्सिमी मेहनत साथ, खोङ्गु हाननगत काथायो अध्ययन गरिरहे जस्तो छ। अब युयो हानफ्ययन महत्त्वपूर्ण व्यक्ति नुनको तुलसे अप्सी फाप्पायो भनेको छ। हेर्नुहोस् है, नुनको तुलसे अप्सी फाप्पायो, एकदमै व्यस्त छु भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। म मौरी जस्तै व्यस्त छु भनेको माने के नि, मौरी हेर्नुहोस् त तपाईँले हैन, जतिखेर दौड्याछ कहिले फुर्सद छ त्यसलाई, कहिले फुर्सद छैन हो, त्यस्तो गरेर व्यस्त छु भनेको के, काम अति नै भएर बोल्न नसक्ने। योजुम्दो इदी मानायो आजकल पनि काम धेरै छ भन्यो।
ने हजुर नुनको तुलसी अप्सी फापायो एकदमै व्यस्त छु भनेको है यो शब्द जानिराख्नु होला कोरियनसँग प्रयोग गर्दाखेरि काम लाग्नेछ अब वाल्दोङ हाल्यु यल्फुङवा कोरियन लहर सुछुल ए निर्यातको ख्वान्गे देहान सम्बन्धको बारेमा सिन्मुन किसा इम्निदा पत्रिकाको लेख हो किसा इम्निदा लेख छाल इलको छिल्मुने थाप आशय राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ ध्यान दिएर हेर्नु होला है वा जाङफुङ सुछुलवा कस्मेटिक्सको के हो त निर्यात र हाल्यु यल्फुङ कोरियन लहर एलजी ख्यङजे यनगु ओन इ एलजी भन्ने कम्पनीको आर्थिक अनुसन्धान केन्द्रबाट एलजी भन्ने कोरियाको एउटा ठुलो कम्पनी हो त्यसको पनि आर्थिक अनुसन्धान केन्द्रबाट फाल्फ्योहान घोषणा गरिएको फोगोसएतारुम्यन रिपोर्टको अनुसार हान्गुक मुनह्वाए कोरियाको संस्कृतिमा ख्वान्सिमी रुचि नोफुलसुरो बढे जस्तै वाजाङफुङ कस्मेटिक्स उइर्यु कपडा उम्न्यो जुस छन्जाजेफुङ इलेक्ट्रोनिक सामान छादोङछा गाडी दुङ ए आदि इत्यादिको साङफुमी सामानहरू सुच्छुरी निर्यात नुर नानन गसुरो बढेको रूपमा नाथा नाता देखाइयो जनाइयो भनेको मिगुगे ख्यङु अमेरिकाको सन्दर्भमा हाल्युए देहान कोरियन लहरको बारेमा इन्टरनेट खम्सेगी इन्टरनेटमा सर्च गर्न चाहिँ माना जिल्सुरो बढे जस्तै वाजाङफुमे कस्मेटिक्सको सुछुल्दो निर्यात पनि खुगे धेरै झुङ्गाहान गसुल बढेको कुरा चाहिँ आल्सु इत्ता थाहा पाउन सकिन्छ तोहान अर्को कुरा चाहिँ तुरामाए नावन ड्रामामा आएको हाल्यु सुथादुरी कोरियन लहरका स्टारहरूले वाजाङफुम मोडेल कस्मेटिक्सको मोडल हाम्यन्स गर्दै सुच्छुल्दो निर्यात पनि खुगे नुरत्ता धेरै बढ्यो थुक्की विशेष गरेर चुङ्गुग्वा आसिया चाइना र एसिया छियगेसनन क्षेत्रहरूमा चाहिँ छुइगुन हालसालै ओन्यनगान 5 वर्षभित्र मेन्यन हरेक वर्ष सामसिक पुरोसिक 30% को दरले कुजुनी लगातार सुच्छुरी निर्यात झुङ्गाहान गसुरो बढेको रूपमा वृद्धि भएको रूपमा नाथा नाता जनाइयो अर्थात् देखायो अब यतापट्टिको एउटा ग्राफ हेर्नुस् त्यहाँ छन् दाल्ला भनेको छ $1000 है त्यो 32,000 मा पनि इन्टु 1000 गर्नुपर्छ तपाईहरुले 27,000 मा पनि इन्टु 1000 थप्नुपर्छ भनेको अर्थ हो 2004 2007 2010 2013 मा बढ्दै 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 गइरहेको छ मिगु अमेरिका भइहाल्यो हाल्यु खम्सेक्ल्याङ भनेको कोरियन लहरको सर्च गरेको के हो त मात्रा अब इल्गुन नेयुङवा काथुमियन पढेको विषयसँग मिल्यो भने 0 र थारुमियन इन्टु एफिसियासे फरक भयो भने इन्टुमा चिन्ह लाउनु पर्छ नम्बर 1 मा चुङ्गुग्वा आसिया एसनन चाइना र एसियामा चाहिँ छेगुन हालसाल वा जाङफुम सुछुरी कस्मेटिक्सको निर्यात चुर थुल्गो इत्ता घटिरहेको छ इन्टु 2 मा हान्गुक मुनह्वाए देहान कोरियन संस्कृतिको बारेमा ख्वान सिम्ते मुने रुचिको कारणले वाजाङफुमुल कस्मेटिक्स सानन सारामदरी नुरत्ता किन्ने मान्छेहरू बढे 0 सुछुरी नुरनान गसुन निर्यात बढ्नु चाहिँ हाल्यु सुथादरी कोरियन लहरको स्टारहरूले वाजाङफुम मोडेल कस्मेटिक्सको मोडल हागो
इक्कितेमुनइम्निदा इदा गरेको कारणले हो यो पनि 0 मिल्यो। अब फेरि हाल्यु यहेङ हाल्यु भ्रमण हाल्यु यल्फुङ उरो कोरियन लहरको इन्हे कारणले हाङ्गुक उरो कोरियामा यहेङुल ओनन भ्रमणमा आउने वेगुगिन ख्वाङवाङगेगी विदेशी पर्यटकहरूको सुदो संख्या पनि नुर नासुम्निदा बढ्यो। इच्छन्यन्दे 2000 सालको छोबाने सुरुवातमा फाङ यङदेन प्रसारण भएको ख्यौल यन्गा चाहिँ खुन साराङ्गल फातको धेरै माया पाएर इल्बोनग्वा चुङ्गु उरो जापान र चाइनातिर सुच्छुल ध्वेम्यंश निर्यात हुँदै ख्यौल यन्गाको छ्वार्यङजिइन खिचेको ठाउँ नामिसम चाहिँ नामी टापु चाहिँ इजे अब एसियाको यहेङजिगा थ्वेयकको भ्रमण स्थल भयो भने छेगुने हालसालै फाङ यङदेन प्रसारण भएको फ्यल एसओन खुदे ताराबाट आएको उ गा चुङ्गुक एस चाइनामा खुन इन्किरल धेरै प्रख्यात कुलम्यंश बटुल्दै दुरामा छ्वार्यङजिइन ड्रामा खिचेको ठाउँ कहाँ त खजेदो भन्ने ठाउँ इन्सन भन्ने ठाउँ र खाप्यङ भन्ने ठाउँ दुङए आदि इत्यादिको यहेङजिगा भ्रमण स्थलहरू सेरोउन ख्वाङवाङम्यङसोरो नयाँ पर्यटक स्थलको रूपमा त ओल्लासुम्निदा बढेर आयो अर्थात् निस्किएर आयो। ख्वाङवाङजिवे पर्यटक स्थल बाहेक चुइङगोङी मुख्य कलाकारहरूले कफिरल मासितन कफी पिएको काफेना क्याफे वा चिकेन वा मेक्चुरल चिकेन र बियर मक्दन खाएको चिखिन्छन्मुन्जम दुगुल चिकेन पाउने रेस्टुरेन्टहरू आदिलाई यहेङ खोसुरो भ्रमणको कोषको रूपमा बनाइएको फ्यल खुदे थेमा यहेङ फ्यल खुदे विषयमा भ्रमण साङफुम्दो प्याकेजहरू पनि दुङजाङ हेसुम्निदा भनेको चिनाइयो अर्थात् प्रस्तुत गर्यो भनेको। यसको अर्थ तपाईले कसरी बुझ्नुभयो भने कोरियामा फ्यल एस ओन खुदे भन्ने ड्रामा चाहिँ एकदमै फेमस भयो हैन त। त्यो फेमस भएपछि के भयो त त्यहाँ खिचेको ठाउँहरू जस्तो खजेदो खाप्यङ यो सबै ठाउँ पनि प्रख्यात भयो र त्यसमा त्यहाँ हिरो हिरोइनहरूले गएर खाएको त्यो कफी सप होस् चिकेन खाने ठाउँ होस् बियर खाने ठाउँ होस् त्यो पनि फेमस भयो हैन। अनि त्यो ठाउँको लागि के गर्छ त कोरियनहरूले अनि त्यो फ्यल यसो ओन खुदे भनेर खुदेको यो खिचेको ठाउँ ड्रामा खिचेको ठाउँ यो हो भनेर उनीहरूले एउटा प्याकेज बनाउँछन् विदेशीहरूको लागि अनि त्यसमा उनीहरूले घुमाउन ल्याउँछन् अनि त्यो उनीहरू बसेर खाएको रेस्टुरेन्टमा लान्छन् उनीहरूले बसेर खाएको खानेकुरा खुवाउँछन् त्यसरी यिनीहरूले भ्रमणको प्याकेजहरू पनि डेभलप गरिरहेको छ। त्यो कुरा यसले व्याख्या गर्न खोजेको हो। हेवे हाल्यु फेन्दरुन विदेशमा भएका कोरियन लहरका फ्यानहरूले चाहिँ हाल्यु सुतादुरुल फोम्यन्छ कोरियन स्टारहरूलाई हेर्दै खुदरी इपको नावनन उनीहरूले लगाएर आएको ओसिना कपडा वा वाजाङफुम कस्मेटिक्स खाबाङ झोला हिउदे फोन दुङे मोबाइल फोन आदिको खुन फान्सिमुल फोय ठुलो रुचि देखाउँदै हानगुक फेक्वा जमिना कोरियाको डिपार्टमेन्टल स्टोर वा तोङदेमुन भन्ने ठाउँ म्यङदङ भन्ने ठाउँ दुङ्गुल आदि इत्यादि छान्नन वेगुगिन ख्वाङवाङगेक्तो खोज्ने विदेशी पर्यटकहरू पनि माना जसुम्निदा बढे भनेको। यहेङसा दुरुन ट्राभल एजेन्सीहरूले चाहिँ दुरामाना ड्रामा वा यङवा छ्वार्यङ जिरल फिल्म खिचेको ठाउँलाई फुल्सु इन्न हेर्न सकिने यहेङ साङपुमुल
भ्रमणका प्याकेजहरू 선보이거나 राख्ने वा देखाउने वा K-pop 스타 공연을 K-popको स्टारको के हो त कार्यक्रमहरू 공연 है कार्यक्रमहरू 볼 수 있는 हेर्न सकिने 여행 상품을 भ्रमणका प्याकेजहरू 내놓는 राख्ने 등 लगायत 다양한 상품을 विभिन्न प्रकारका प्याकेजहरू 개발하고 있습니다. विकास गरिरहेका छन्. अब 리스닝 सुन्नुहोस्. 1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 리한 씨는 한국 연예인 중에 누구를 좋아해요? 2번. 한국의 대표적인 수출품은 뭐예요? 3번. 투안 씨는 한국의 예능 프로그램을 참 좋아하네요. 4에서 5번. 하나의 이야기를 듣고 2개의 질문에 대답하십시오. 투안 씨, 이제 곧 제가 좋아하는 음악 프로그램이 시작되는데 같이 볼래요? 네, 좋아요. 투안 씨도 한국 노래를 좋아해요? 그럼요. 한국 노래를 자주 들어요. 그럼 우리 토요일에 같이 콘서트 보러 갈래요? 좋아요. 저도 콘서트에 가보고 싶었어요. नम्बर 1 को उत्तर नम्बर 3 저는 빅뱅을 좋아해요. नम्बर 1 मा के भनेको थियो त रिहान सीनन रियानजी चाहिँ 한국 연예인 중에 कोरियन कलाकारहरूमध्ये 누구를 좋아해요 को मन पर्दछ भनेको. नम्बर 2 को उत्तर नम्बर 2 휴대폰하고 मोबाइल फोन र 텔레비전 이에요 टिभी हो. दुईमा के थियो 한국의 대표적인 कोरियाको प्रमुख 수출품은 निर्यातित वस्तु चाहिँ 뭐예요 के हो भनेको थियो. नम्बर 3 को उत्तर नम्बर 1 ने 재미있잖아요 हजुर रमाइलो छ नि. 투안 씨는 투안जी चाहिँ 한국의 कोरियाको 예능 프로그램을 रमाइलो कार्यक्रमहरू 참 좋아하네요 साच्चीकै मन पराउनु हुँदो रहेछ नि भनेको. है उत्तर नम्बर 1 ले ने 재미있잖아요 हजुर. नम्बर 4 मा 4 को उत्तर नम्बर 2 र 5 को उत्तर नम्बर 3. 4 मा के भनेको छ त तु सारामन दुईजना मान्छे चाहिँ मुसे देहे के को बारेमा इयागिहागो इस्सुनिका कुराकानी गरिरहेको छ भन्यो. के को बारेमा कुराकानी गरिरहेको छ 한국 노래 कोरियन गीत. नम्बर 5 मा तु सारामन चिगम दुईजना मान्छे चाहिँ अहिले मुसल हाल कसिमनिका के गर्नेछ 3 नम्बर 텔레비전을 볼 것입니다. अब 4 र 5 के बोलेको पुरा भयो हेरौँ त है. 투안지 이제 곧 अब छिट्टै नै 제가 좋아하는 मलाई मनपर्ने 음악 프로그램이 सांगीतिक कार्यक्रम 시작되는데 सुरु हुन्छ. 같이 볼래요? सँगै हेर्ने हो? 네, 좋아요. हजुर, राम्रो. 투안지 पनि 한국 노래를 좋아해요. कोरियन गीत मन पराउनुहुन्छ? 그럼요. त्यही त 한국 노래를 कोरियन गीत 자주 들어요. बेला बेलामा सुन्छु. 그럼 त्यसो भए 우리 토요일에 हामी शनिबारमा 같이 सँगै 콘서트 보러 갈래요? 콘서트 हेर्न जाने हो? 좋아요. हुन्छ. 저도 म पनि 콘서트मा 가보고 싶었어요. जानु मन लागेको छ. अब 확장 연습 탑 अभ्यास पनि हेरौँ. नम्बर 1 को उत्तर नम्बर 4 छ. 다음을 듣고 दिएको सुनेर 질문에 알맞은 것을 प्रश्नमा मिल्ने कुरा 고르십시오. छान्नुहोस्. 여자는 요즘 केटी चाहिँ आजकल 무엇을 배우고 있습니까? के सिकिरहेको छ भन्यो. के सिकिरहेको छ? 한국 요리. यसमा के बोलेको थियो हेरौँ त. 저는 베트남 사람입니다. म चाहिँ भियतनामको मान्छे हो. 한국 노래가 좋아서
कोरियन गीत मनपर्ने भएकोले 이 년 전에 2 वर्ष अगाडि 한국에 오게 되었습니다. कोरियामा आउने भयो. 한국에 온 후 कोरियामा आएपछि 태권도를 배우기 시작했습니다. 태권도 सिक्नलाई सुरु गरे. 저는 म चाहिँ 운동을 잘 못하지만 व्यायाम राम्रो गर्न नसके तापनि 태권도 चाहिँ आजु 재미있습니다. एकदमै रमाइलो छ. यो जुमुन आजकल चाहिँ 한국 요리를 कोरियन खाना 배우고 있습니다. सिकिरहेको छु. 김치찌개와 불고기를 김치찌개 र 불고기 잘 만듭니다. राम्ररी बनाउँदछु. अब 일기에 नम्बर 1 को उत्तर नम्बर 4 다음은 무엇에 대한 그림입니까? दिएको के को बारेमा हरफ हो? 한국은 कोरिया चाहिँ 1950년에 1950 सालमा 한국 전쟁이 कोरियन लडाई 끝난 후 सकिसकेपछि 세계에서 विश्वमा 가장 가난한 सबैभन्दा गरिब 나라였습니다. देश भएको थियो. 그렇지만 तर पनि 1960년대 1960 साल 경제를 개발했고 आर्थिक विकास गरेर इहु पछि 경제가 크게 आर्थिक चाहिँ धेरै 발전했습니다. विकास गर्यो. नम्बर 2 को उत्तर नम्बर 2 यी सारामे ध्यान यो मान्छेको बारेमा 설명 उरो 맞는 것을 व्याख्यामा मिल्ने कुरा 고르십시오. छान्नुहोस्. 저는 한국 노래를 मलाई चाहिँ कोरियन गीत 좋아해서 मनपर्ने भएकोले 한국에 왔습니다. कोरियामा आए. 처음 텔레비전에서 पहिलो पटक टेलिभिजनमा 우연히 लक्कीली भाग्यवश 한국 아이돌이 कोरियन प्रतिभाहरू 나오는 आउने 콘서트를 봤는데 कन्सर्ट हेरेको थिए. 춤도 잘 추고 नाच्न पनि राम्ररी नाचेर 노래도 잘하는 모습에 गीत पनि राम्रो गाउने दृश्यमा फान्हेसुम्निदा आकर्षित भए. त्यसमा म लट्ठिए भनेको है फानादा भनेको लट्ठिनु. 그래서 त्यसैले 한국 노래를 듣고 कोरियन गीत सुनेर 이해하고 बुझेर 이해하고 싶어서 बुझ्न मन लागेर 한국어를 공부하기 시작했습니다. कोरियन भाषा अध्ययन गर्न सुरु गरे. उत्तर नम्बर 2 한국 노래를 좋아합니다. कोरियन गीत मन पराउँदछु. हजुर नम्बर 3 को उत्तर नम्बर 4 한국의 경제는 कोरियाको अर्थ चाहिँ 수출 중심입니다. निर्यातमा केन्द्रित छ. 1980년대 1980 साल 이전에는 어가리 चाहिँ 탄순한 사धारण 조립 제품을 जडान गरिने सामानहरू 수출했지만 निर्यात गरे तापनि 1990년대 1990 साल इहु पछि 자동차와 기계, गाडी र मेसिन, दुङ्गुल आदि 수출했고 निर्यात गरेर 2000년대부터는 2000 सालदेखि चाहिँ 휴대전화나 मोबाइल फोन वा कम्प्युटरवा 같은 कम्प्युटर जस्तो 전자제품의 इलेक्ट्रोनिक सामानको सुछुरी निर्यात 누렇습니다. बढ्यो. त्यसैले 4 नम्बरमा 2000년대에 2000 सालको 대표적인 प्रमुख 수출품은 निर्यातित वस्तु चाहिँ 휴대전화입니다. मोबाइल फोन हो. अब 4 र 5 मा थाम खुरुल इलको दिएको हरफ पढेर मुरुमे थाप आसिप्सियो भनेको प्रश्नको उत्तर दिनुहोस्. नम्बर 4 को उत्तर नम्बर 3 र नम्बर 5 को उत्तर नम्बर पनि 3. 1990년대부터 1990 सालदेखि 중국과 동남아를 चाइना र दक्षिण पूर्व एसियालाई 중심으로 केन्द्र बनाएर 인기를 얻기 시작한 प्रख्यात हुन सुरु गरेको 한국의 대중문화를 कोरियाको बहुसंस्कृतिलाई 한류라고 합니다. 한류 भनेर भनिन्छ.
최근에는 हालसालमा चाहिँ आइडोल झुम्सिमुरो प्रतिभावानहरूलाई आइडलहरूलाई केन्द्र बनाएर हान केपपी कोरियाको केपप चाहिँ आसियानन 물론 एसिया चाहिँ पक्कै पनि हो 유럽과 미국에서까지 유럽 र अमेरिकासम्म खुन इन्किरल अक्को धेरै प्रख्यात हुँदै फेउदुल्वा खासोदरी नायकहरू र गायकहरू वेगुगे नागास विदेशमा गएर वालदोङहानन ख्यङउदो गतिविधिहरू गर्ने अवस्था पनि नुल्गो इस्सुमिदा बढिरहेको छ। हाल्युरो इने कोरियन लहरको कारणले हाङ्गुगे कोरियाको उम्सिक इना खाना वा हाङ्गुक अए ध्यान कोरियन भाषाको बारेमा ख्वानसिमदो रुचि पनि काच्छी नोक्फा जस सँगै बढ्दै गएर ख्वाङग्वाङसु इप्तो पर्यटकीय आम्दानी पनि खुगे धेरै नुर नागो इस्सुमिदा बढिरहेको छ। नम्बर 4 मा हाल्युए देहान कोरियन लहरको बारेमा सल्म्योङ उरो मान्नन गसल व्याख्यामा मिल्ने कुरा खोरो सिप्सियो छान्नुहोस्। नम्बर 3 मा युरोपका मिगुक यसदो युरोप र अमेरिकामा पनि इन्गिगा इत्ता प्रख्यात छ। नम्बर 5 मा हाल्युए क्योङह्याङ उरो कोरियन लहरको प्रभावले को कारणले मान्नन गसल मोसिमका मिल्ने कुरा चाहिँ के हो रे? उत्तर नम्बर 3 हाङ्गुक उम्सिके देहान कोरियन खानाको बारेमा ख्वानसिमी माना जता रुचि धेरै भयो। अब वाक्चा ज्ञानसो नम्बर 1 मा इल्बान सुरेगिवा साधारण फोहोर र उम्सिकमुल सुरेगिरन खानाको फोहोर चाहिँ यसको उत्तर नम्बर 4 तारो छुट्टै फर्यया हाम्निदा फ्याक्नु पर्दछ। काथन पोङथुए एउटै झोलामा थामास राखेर फरिम्यन आन्देम्निदा फ्याक्यो भने हुँदैन। नम्बर 2 मा उत्तर नम्बर 2 योजुम कम्प्युटरल फेउगो इस्सुम्निदा आजकल कम्प्युटर सिकिरहेको छु। छाग्यक जुमुल प्रमाणपत्र सर्टिफिकेट ताम्यन निकाल्यो भने अर्थात बनायो भने वेसारल ओम्गिगो सिप्सुम्निदा कम्पनी सार्नो मन लागेको छ। नम्बर 3 को उत्तर नम्बर 1 छादोङ छारल सुरिहानन गाडी मर्मत गर्ने खोङजाङ एस कारखानामा इरागो सिपस काम गर्नु मन लागेकोले छङबिसा छाग्यक जुमुल भनेको टेक्निशियनलाई छङबिसा भन्छ। छाग्यक जुमुल प्रमाणपत्र तार्यगो हाम्निदा बनाउन लागेको छु अर्थात निकाल्न लागेको छु। हजुर आजको भाग यही टुङ्गिएको छ। भोलि फेरि अर्को भाग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।